नेपालका राजनेताहरूलाई चाहिँ अमेरिकामा पठाइदिए पनि अमेरिकाको सिस्टम कोल्याप्स गर्छन्, उनीहरू आफ्नो बानी सुधार देनन् भन्छन् नि। त्यही त त्यस्तो गरिदिन्छन् भन्छन् होइन। त आक्षेपित त नगरौँ, तर प्रणाली एउटा साधक मात्रै हो। प्रणालीलाई इन्टरटेन गर्ने भनेको त्यो दलहरू नै हो, त्यसपछि डेडिकेसन हो, त्यसले मात्रै दिने हो। मेरो प्रश्न फेरि पनि अब प्रधानमन्त्री केपी ओलीज्यूलाई नै छ। उहाँले मोरल इथिक्सको कुरा गर्ने भने त आफैले विघटन गरेको प्रतिनिधि सभाको प्रधानमन्त्री मर्यादै गर्नु त पर्दैन थियो। तर उहाँ यस अर्थमा बहादुर कि माओले भनेको राजनीतिक सत्ता बाहेकहरू सबै भ्रम हो भन्ने कुरामा 1 नम्बरको पालक चाहिँ उहाँ हो। सत्ताभन्दा बाहिर गएपछि सबै भ्रम हुनेछन्, म दण्डित हुनेछु, म चाहिँ पछार्ने छन्, धराहरूको 22 तलबाट म चाहिँ भुइँमा बजारिने छु। उहाँले राम्ररी बुझ्नु भएको छ र अरू सबै खेलहरू खेल्नुहुन्छ। नेकपा एमालेलाई दिएको समर्थन अहिले हामीले फिर्ता लिन साथ तपाईँले फेरि पनि स्थिति कस्तो हुन्छ भने तब अविश्वासको प्रस्ताव जानु पर्यो। मैले भने सुरुमा 25% नपुग्ने, कङ्ग्रेससँग पनि सहमति गर्नुपर्ने, जनता समाजवादी पार्टीसँग पनि सहमति गर्नुपर्ने त्यो बाध्यता हो। र सहमतिको निम्ति आन्तरिक अब छलफलहरूमा एउटा परिपक्व स्थिति नबनिन्जेलसम्म चाहिँ त्यसले सार्वजनिक गर्ने स्थिति पनि बनेन। भनेपछि यति बेला यहाँहरू सत्ता गठबन्धनमा कुन कुराले अड्किनु भयो त? काङ्ग्रेसको के कुराले चाहिँ अड्किनु भयो त? शेरबहादुर देउवाले त्यति धेरै रुचि नराख्नु भएको जस्तो देखिन्छ। उहाँ अर्ली इलेक्सनकै पक्षमा देखिएको जस्तो देखियो। दलभित्रको आन्तरिक दबावले तपाईँले भन्नुभएको तहमा होला अहिले हामी तार्छौँ भन्ने स्थिति त बन्यो। तर उहाँको तारीको कुराले पनि अब यता होइन जनता समाजवादी पार्टीको अलिकति बिचको मध्यस्थता जस्तो भनौँ, बिच इन बिट्विनको कारणले गर्दाखेरि त्यो त ठ्याक्कै परिणाम आएन। अब त्यो परिणामतर्फ जान्छ भन्ने कुरामा हामी विश्वस्त हौँ। माओवादीलाई नेतृत्व दिउँ भनेर अन्य कुनै दलले भन्दैन, माओवादी नेतृत्व दाबी पनि गर्दैन। किन हो यस्तो? कहिलेकाहीँ तपाईँले पोलिसी मेकिङको तहमा रहँदाखेरि तपाईँले गेम चेन्जरहरू कहिलेकाहीँ प्रथम पात्र नहुन सक्छन् नि होइन। र त्यो महानता त्यो उदारता पनि देखाउन सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ गेम चेन्जरहरूले मै फ्रन्ट सिटमा बस्छु वा म बाहेक अरू हुँदैन भन्ने हो भने तपाईँले ऐतिहासिक रूपमा त्रुटि पनि रहन्छ। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला नेपालको राजनीति अलि अप्ठ्यारो मोडमा आइपुगेको छ। विशेष गरी राजनीतिक परिवर्तनको विभिन्न अभ्यासहरूका बावजुद कोरोना महामारीको नयाँ लहर आएसँगै नेपालको राजनीतिमा अलिकति अन्यल देखिएको हो। तर पनि दलहरू यति बेला बैठकहरूमा व्यस्त छन्। तर दलहरूको चासो मुलुकमा कोरोना महामारीसँग पनि छ भने सरकार परिवर्तन लगायतका यावत विषयमा पनि छ। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद प्रतापजी। यति बेला नेपालको राजनीति अलि अप्ठ्यारो मोडमा छ। विशेष गरी सत्ता परिवर्तनको विभिन्न अभ्यासहरू भइरहेका बिचमा यो कोरोना महामारीको लहर आइपुग्यो। यसले गर्दा अलिकति दलहरू हच्किएको अवस्था, यतिखेर दलहरूले रणनीति नै परिवर्तन गर्नुपर्ने अवस्था देखिएको छ। के छ, रणनीति परिवर्तन हुन्छ कि पुरानै गतिमा अघि बढ्छ त? अब कोरोना विगत 1 वर्षदेखिको संसारव्यापी रूपमा नै महामारीको रूपमा फैलिँदो नै छ। पछिल्लो कालखण्डमा तपाईँले पृष्ठभूमि भने जस्तै अब नयाँ भेरिएन्ट आइसकेपछि यसको सङ्क्रमकता र आक्रामकता पनि बढ्दैछ र निकै भयावह स्थितिमा जाने खालको छ। सरकारले, नागरिकहरूले र मुलुकका अरू सरकारवालाहरूले यसको निमान गर्नुको लागि प्रयत्न गर्नु त छँदैछ। यो महामारीबाट नागरिकको जीवधनको रक्षा पनि गर्न आवश्यक छ। तर प्राकृतिक कोषमा गइरहने राजनीति पनि त्योबाट त मुक्त हुँदैन। त्यसलाई एकछिन स्थगन गरिदिउँ भनेर त हुँदैन। आन्तरिक रूपमा त्यो पनि चलिरहेकै छ। त्यस्तो हुन किन पनि आवश्यक रह्यो भने सरकारले केही समय अगाडि यहाँ हिउँदे अधिवेशन अन्त्य गर्यो र अब बजेट अधिवेशन सुरु हुने हवाला छ। र यहाँहरू यदि सरकार परिवर्तन गर्ने नै हो भने त पक्कै पनि बजेट अधिवेशनलाई प्रभाव पार्ने गरेर यहाँ निर्णय गर्नु आवश्यक छ। के छ, त्यो अनुसारको निर्णय हुन्छ त? अब यसमा चाहिँ 2वटा चिजहरू रहे। अब प्रतिनिधि सभाको विघटन गरिसकेपछि प्रतिनिधि सभाको पुनर्स्थापना भयो। त्यसले खालको राजनैतिक कोष दियो र मुलुकको सन्दर्भमा असंवैधानिक कदम आइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भनेर एक खालको अपेक्षा पनि थियो। त्यो भएन।
नभएपछि फेरि पछाडि अविश्वासको प्रस्ताव पनि 2-3वटा बाधकहरू रहे। एउटा चाहिँ अविश्वासको प्रस्तावको लागि 25% जति सभासदलाई हस्ताक्षर गर्नुपर्ने, माओवादी केन्द्रको 1 दिल्लीमा नपुग्ने, त्यसको लागि चाहिँ कम्तीमा नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीको बिचमा एक खालको एकीकरण कार्यगत एकता हुनुपर्ने। त्यहाँ बिचमा चाहिँ समस्या पैदा भइसकेपछि अब त्यो प्रक्रियामा पनि गएन र अधिवेशन हिउँदे अधिवेशन पनि एक खालको बलात् र हठात नै होइन स्थगन भएको छ। नीति तत्त्व कार्यक्रमको विषयमा सरकार लागिरहेको होला र यतातर्फ गरिएका चिजहरूको लागि पनि आन्तरिक रूपमा गृहकार्य छ र त्यो गृहकार्य चलि नै रहेको छ र त्यो समय कालखण्डमा त्यो प्रकट रूपमा सार्वजनिक रूपमा आउला। यहाँले हुन त अन्य दलसँगको जुन गठबन्धनको प्रयास थियो त्यसमा समस्या आयो भन्नुभयो। हामी ती दलहरूको समस्यामा फेरि प्रवेश गरौँ न। तर हो त्यो दुईटै दलका नेताहरू यति बेला के भनिराख्नु भएको छ भने माओवादी केन्द्रले यति बेलामा हलो अड्काइरहेको छ, सरकारलाई समर्थन दिइराखेको छ, सरकार यति बेला बहुमतको सरकार छ, हाम्रो मात्र बहुमत पुग्दैन, माओवादीले के गर्छ थाहा छैन, उसको कति सांसद हुन्छन् पनि थाहा छैन, त्यसकारण हामी अघि बढ्न नसकेको भनेर सबै दोष माओवादीको टाउकोमा थोपरिरहेको छ नि। त्यस्तो त होइन। हामीले दललाई दिएको अर्थात् अब अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई दिएको समर्थन अहिले हामीले फिर्ता लिन साथ तपाईँले फेरि पनि स्थिति कस्तो हुन्छ भने तब अविश्वासको प्रस्ताव जानु पर्यो। मैले भने सुरुमा 25% नपुग्ने, काङ्ग्रेससँग पनि सहमति गर्नुपर्ने, जनता समाजवादी पार्टीसँग पनि सहमति गर्नुपर्ने त्यो बाध्यता हो र सहमतिको निम्ति आन्तरिक अब छलफलहरूमा एउटा परिपक्व स्थिति नबनिन्जेलसम्म चाहिँ त्यसले सार्वजनिक गर्ने स्थिति पनि बनेन र उनीहरूले एक ढङ्गले भन्ने भने उनीहरूले त्यसो गरेको कारणले नै अब अलिकति अविश्वासको प्रस्तावको परिपक्वतातिर गएन भने त भन्न सक्छन्। तर त्यहाँभित्रको अन्तर्य भनेको साङ्ख्यिकीय र गणितीय खेल्ने हो। हामीसँग विद्यमान रहेको काङ्ग्रेस र जनता समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमालेसँग रहेको मौजुदा सांसदहरूको साङ्ख्यिकीय गणितले नै वास्तवमा त अनुमति नदिएको। तर यति भनिराख्दा पनि फेरि अगाडि नबढेसम्म विश्वासको वातावरण कसरी बन्न सक्छ त? मौखिक रूपमा कुराकानी गर्दा मुखले भन्ने हो भने काङ्ग्रेसले औपचारिक निर्णय गरिसकेको छ, सरकारको विरुद्ध हामी नेतृत्व गर्छौँ, सरकारको नेतृत्व गर्छौँ र ती दलहरूसँग सहकार्य गर्छौँ भनेको छ। जनता समाजवादी पार्टीको एउटा खेमा भन्दैछ होइन यो अगाडि बढ्छ, हामी त्यो सरकारमा जाने सम्भावनै छैन भनिरहेको छ भनेदेखि माओवादी पनि यसो भन्छ भने काम चाहिँ किन अगाडि बढ्दैन? होइन, त्यसको लागि तपाईँले अघि मैले भने सार्वजनिक नभएका आन्तरिक गृह कार्य चलिरहेका छन्। एकपक्षीय, द्विपक्षीय, बहुपक्षीय संवादहरू पनि जारी छन् र त्यसलाई अस्तिको माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले पनि त्यो सम्पूर्ण अधिकार चाहिँ अब पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। उहाँ आफै पनि यो मैले भने एकपक्षीय, द्विपक्षीय, बहुपक्षीय संवादरत रहनुहुन्छ। तर ठ्याक्कै त्यसले देखिने खालको परिणाम नदिएको हुनाले चाहिँ केही नभइरहेको हो कि भन्ने कुरा पूर्वानुमान, आशंका स्वाभाविक हो। तर त्यसलाई चाहिँ ती पूर्वानुमान र आशंकाहरूलाई गलत साबित गर्दै एउटा प्रक्रियामा जाने कुरा अब सुरुवात भएको छ। तर धेरै समय यसरी यहाँहरूले कुरिराख्दा, सहमति जुटाउन नसक्दा नयाँ नयाँ घटनाक्रम जस्तै अहिले कोरोना महामारीको अवस्था देखियो, निषेधाज्ञाको अवस्था छ, अहिलेलाई 1 हप्ता भनिएको छ। तर पछिल्लो हिसाबमा जुन हिसाबले तीव्र गतिमा महामारी फैलिरहेको छ, एक हप्ताले नपुग्ने अवस्था छ, अन्य समस्या आइपर्ला, मुलुक सङ्कटग्रस्त होला, त्यतिखेर यहाँहरूले सरकार परिवर्तनको खेल खेल्दाखेरि नसुहाउला नि त। त्यो अवस्थालाई यहाँहरूले किन त्यो गम्भीर रूपमा सोच्न सक्नु भएन? त्यसको त निरन्तरताको प्रक्रिया भयो। अघि पनि मैले भने त्यो त एउटा प्रक्रियामा अर्को ठक्कै स्थगन भएर अब पज गरेर अथवा तपाईँले टी ब्रेक टाइम लिएर यसो गरौँ है भन्ने कुरा त राजनीतिमा यो तपाईँले अब प्राकृतिक सङ्कटहरूमा नहुँदो रहेछ। त्यो समानान्तर ढङ्गले जान्छ भनेर मैले भने त्यसको मानवीय पक्ष, त्यसको उद्धारको पक्ष, राहत र कतिपय सन्दर्भमा न्यूनीकरणका पक्ष त रहन्छन्, समानान्तर ढङ्गले जान्छ। तर कहिलेकाहीँ अब त्यो काजीको अनुपस्थितिमा काज पनि त खाली गर्नु भएन नि त। त्यो त एक खालको सामान्य नामको मात्रै भए पनि लिएर त राख्नु पर्ने त, त्यो त प्रक्रियामा जान्छ। तर त्यसलाई त्यो प्रक्रियामा जानु अगाडि नै एउटा परिपक्व स्थिति चाहिँ निर्माण होस् भन्ने कुरा हो। ठिक छ भनेपछि यति बेला यहाँहरू सत्ता गठबन्धनमा कुन कुराले अड्किनु भयो त? काङ्ग्रेसको के कुराले चाहिँ अड्किनु भयो त? होइन, त्यसमा चाहिँ अलिकति अब कहिलेकाहीँ नेतृत्वको प्रश्नहरू पनि होलान्। त्यसै गरी अब त्यहाँभित्रको पक्षधरता पनि छ। अहिले नढाँटिकन भने दलहरूभित्र पनि विभिन्न खालका एउटा विचार समूहहरू, त्यसै गरी त्यो चाहिँ विभिन्न खालका इन्ट्रेस्ट ग्रुपहरू छन्। विचार समूह भन्दा पनि इन्ट्रेस्ट ग्रुपहरूले काम गरिरहेको स्थिति होला। ती सबैलाई एकीकृत पनि गर्नु पऱ्यो।
होइन एउटा ठ्याक्कै तपाईँले ढाके एउटालाई समात्दाखेरि अर्कोतिर फुत्किने स्थिति पनि देखिन्छ। त्यो सँगसँगै गाँसिएको चाहिँ कतिपय चिजहरूमा चाहिँ नीतिगत प्रश्नहरू पनि टुङ्गाउनु पऱ्यो। सरकारको नेतृत्व गर्ने कुरा मात्रै भने के डेलिभरी गर्ने नागरिकलाई तपाईँले भन्नुभयो यस्तो सङ्कटको बेला झन् साह्रो सरकार परिवर्तनको महसुस गर्ने गरी चाहिँ अब दिने खालको होइन निर्माण गर्नु पऱ्यो। त्यसैले यस्तो चिजहरूमा पनि आन्तरिक रूपमा चाहिँ छलफलमा त्यो चाहिँ प्रस्तावित छ, छलफलकै क्रममा छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने ठ्याक्कै अब सुरुको अवस्थामा अब होइन शेरबहादुर देउवाले त्यति धेरै रुचि नराख्नु भएको जस्तो देखिन्छ। उहाँ अर्ली इलेक्सनकै पक्षमा देखिएको जस्तो देखियो। दलभित्रको आन्तरिक दबावले तपाईँले भन्नुभएको तहमा होला अहिले हामी तार्छौँ भन्ने स्थिति त बन्यो। तर उहाँको तारीको कुराले पनि अब यता होइन जनता समाजवादी पार्टीको अलिकति बिचको मध्यस्थता जस्तो भनौँ बिच इन बिट्विनको कारणले गर्दाखेरि त्यो त ठ्याक्कै परिणाम आएन। अब त्यो परिणामतर्फ जान्छ भन्ने कुरामा हामी विश्वस्त हौँ। हुन त नेतृत्वको विषयमा धेरै कुराहरू बाहिर पनि आइसकेका छन्। अब हामीले पनि सुनिरहेका थियौँ, अनेक नाम आएको छ। तर एउटा मलाई यतिखेर अनौठो लागेको, व्यक्तिगत रूपमा अनौठो लागेको कुरा के हो भने काङ्ग्रेसबाट पनि 2-3जनाको नाम आयो, जनता समाजवादी पार्टीमा पनि 3जनासम्मको नाम आएको भन्ने चर्चा छ। तर माओवादीलाई नेतृत्व दिउँ भनेर अन्य कुनै दलले भन्दैन, माओवादी नेतृत्व दाबी पनि गर्दैन। किन हो यस्तो? माओवादी के नेतृत्व गर्न असक्षम भएको हो कि माओवादीप्रति विश्वास नभएको हो त? होइन, असक्षम त होइन, असक्षम त होइन। कहिलेकाहीँ तपाईँले पोलिसी मेकिङको तहमा रहँदाखेरि तपाईँले गेम चेन्जरहरू कहिलेकाहीँ प्रथम पात्र नहुन सक्छन् नि, होइन। र त्यो महानता त्यो उदारता पनि देखाउन सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ गेम चेन्जरहरूले मै फ्रन्ट सिटमा बस्छु वा म बाहेक अरू हुँदैन भन्ने हो भने तपाईँले ऐतिहासिक रूपमा त्रुटि पनि रहन्छ। दोस्रो, अब विगतको सन्दर्भमा पनि के देखिन्छ भने प्रचण्ड पुष्पकमल दाहालको विगतको इतिहासहरूमा पनि उहाँले थुप्रै तपाईँले प्रधानमन्त्री बनाउने हैसियतमा र त्यो भूमिका उहाँले देखिनु भएको छ। जस्तै झलनाथ खनालकै कुरा गरौँ, माधव कुँवर नेपालकै कुरा गरौँ, विगतमा अहिलेको बिचमा नेकपा अदालतले चाहिँ टुक्राइदिएर अहिले यो छिन्नभिन्नको अवस्थामा आए पनि होइन अब अघिल्लो पटक प्रधानमन्त्रीको रूपमा अब केपी शर्मा ओलीले ल्याउने कुराहरूमा उहाँ चाहिँ खालको चाहिँ गेम चेन्जर पोलिसी मेकरको रूपमा रहनुहुन्छ र त्यो दाबी नरहेको। त्यसप्रति अन्य दलहरूको विश्वास वा नागरिकहरूको चाहिँ घट्दो चाहिँ अनाकर्षण भन्ने होइन। किनभने यतिखेर सत्ता परिवर्तनको एउटा मुख्य नायक त प्रचण्डज्यू नै हुनुहुन्छ भनेपछि दाबी त उहाँको पुग्नुपर्ने। तर अचम्म छ, अरू दलले तपाईँको बन्नुहोस् कहिले पनि भन्नु भएन। यस्तो रहन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने नेपालको हिस्ट्रीमा तपाईँले अब निर्णायक नहुँदाखेरि निर्णायकहरू नै भइरहेको हुन्छ। अहिले सांख्यिकीहरूको हिसाबले निर्णायक जनता समाजवादी पार्टी छ। नेपालको संसदीय राजनीतिमा अलिकति यो चाहिँ अब अलिक घृणास्पद ढङ्गले पनि चल्यो। यो चाहिँ 20 सिट लिएको अब तपाईँले यो के अरे प्रजातन्त्र राप्रपा स्वयं कहिले सूर्यबहादुर थापा कहिले तपाईँले चाहिँ लोकेन्द्र चन्द भयो नि, त्यहाँ त फर्स्ट पर्सन जो ऊ चाहिँ फर्स्टको सङ्ख्याको हिसाबले पनि दलको शक्तिको हिसाबले पनि छ उसले दाबी गरिदिने भने त उसको त रहँदैन। ऊ के शर्तमा मात्रै सहमत हुन्छ भने ऊ चाहिँ प्राइम मिनिस्टरको फर्स्ट त्यो चाहिँ गभर्मेन्टको चाहिँ म लिड गर्छु भन्ने सन्दर्भ मात्रै अरू चिजहरू हुँदो रहेछ। त्यसो हुँदाखेरि पनि अहिले सेकेन्ड पोजिसनमा रहेको प्रचण्डले आफ्नो मागदाबी प्रस्तुत गर्न नसकेर जनताको तर्फ अनाकर्षण भएर होइन, त्यो एउटा चाहिँ सांख्यिकी हिसाब किताबले उहाँले त्यस्तो गर्नुभएको। राप्रपा त्यतिखेर प्रधानमन्त्रीमा दाबी गर्ने एउटा आधार के थियो भने दरबारबाट केही उसलाई ब्याकअप थियो, दरबारले साथ दिएको थियो, दरबारले अन्य दललाई दबाउने नीति थियो राप्रपालाई अगाडि ल्याउन, किन आफूसँग नजिक भएको दल थियो। जसपासँग त्यस्तो के शक्ति छ र अदृश्य उहाँहरूले के आधारमा दाबी गरिराख्नु भएको छ यति बेला? होइन, एउटा कुरा त के हो भने तपाईँले जब नेकपालाई अदालती फैसलाले साबिकको एमाले र माओवादी केन्द्रमा गइसकेपछि सो त यो चाहिँ तेस्रो शक्तिमा रहने स्थिति बन्यो। विगतमा सङ्घीय समाजवादी दल र यता चाहिँ राजपाको बिचमा एकीकरण बनेर जुन जनता समाजवादी पार्टी बन्यो, त्यो सांख्यिकी हिसाब किताबले नै 32 सिट सङ्घभित्रको तपाईँले प्रतिनिधिहरू रहेको प्रतिनिधि सभामा रहेको त्यो एउटा निर्णायक शक्ति रह्यो। दोस्रो भनेको चाहिँ अहिले यो सन्दर्भमा जाँदाखेरि उनलाई गरेर जाने भने प्रस्तावको रूपमा जाँदाखेरि त्यो एक खालको चाहिँ अब हामीलाई दियो भने मात्रै जान्छौँ, नत्र भने हामी अब होइन अहिले
सत्तासँगै हाम्रा कतिपय चिजहरू मिलेका छन्, हाम्रो सम्बोधन उसले गरिदिन्छ भन्ने एउटा तब्काले पनि दृष्टिकोण बनाइरहेको देखिन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ त्यसले के देखाउँछ भने अहिले चाहिँ अब त्यो तत्त्वले पनि गरेको छ। अब अनसिन कुराहरू त कतिपय चिजमा अब अलिकति त्यो सानो मुखले ठुलो बोलु भनेर अन्यथा लिनुहुन्न भने कतिपय हेडमास्टर एउटै भइदिने, विषयगत शिक्षकहरू फरक परे पनि हेडमास्टरको डिक्टेट गर्ने नेपालको पोलिटिक्समा यो त कठिन र तितो सत्य हो। हेडमास्टरहरू को छन् भन्ने कुरा त समयले व्याख्या गर्ला, समयले त्यो चाहिँ सार्वजनिक पनि गर्ला, तर हेडमास्टरहरू छन् भन्ने कुरामा हामी चाहिँ सहमत हौँ। भनेपछि हेडमास्टरकै चलखेल हो यो खालको अनिर्णयको अवस्थाको लागि? एउटा कुरा त अब हामी प्रत्येक चिजहरूको आन्तरिक कारणहरू नै सबल हुन्छन्। हाम्रो राजनीतिको निम्ति हामी राजनीतिक कर्मीहरू, नागरिकहरू, मुलुकका सबै राजनीतिक दलहरू, यसका स्टेक होल्डरहरू नै जिम्मेवार हुन्। तथापि पनि कहिलेकाहीँ चाहिँ चाहिने भन्दा बढी हेडमास्टरको डिक्टेट देखिन्छ। अब यहाँहरू कुनै बेलामा कम्युनिस्ट आन्दोलनको लागि एकीकृत हुनुभयो, विचार खासै धेरै त मिल्दैन थियो यहाँहरूको, त्यो पछि पनि एक्सपोज भयो बाहिर, तर मिल्नुभयो यहाँहरू, जनताले यहाँहरूको एकतालाई अनुमोदन पनि गर्यो, राम्रो मत दियो। तर यहाँहरू फेरि पुरानो अवस्थामा आइपुग्नु भयो, आफ्नो दल भइसक्नुभयो। नेकपा एमालेको कुरा गर्ने हो भने त उहाँहरू झन् पहिलाको अवस्थाभन्दा पनि धेरै विग्रहको अवस्थामा गइसक्नु भयो। अब फेरि नेपालमा त्यस्तो खालको कम्युनिस्ट एकताको सम्भावना रहन्छ कि रहँदैन होला? अनि त्यो त कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँले अलिक क्र्याक भएका घरहरूलाई मर्मत सम्मार गर्नको निम्ति आसपासको पक्षलाई अब अलिकति फुटाइन्छ। हेर्दाखेरि त उसले डिस्ट्रक्टिभ काम गरिरहेको देखिन्छ। सुरुमा मेरो पनि सानो गाउँ हुँदाखेरि नजिकको हेल्थ पोस्टमा गएको डक्टरले त आसपासमा गएर रानी मासु निकालिदियो, अनि कस्तो फडा रहेछ माथिबाट लगाउनु पर्ने भनेको त मरेका सेलहरू मारेर नयाँ सेलहरू बचेपछि मात्रै त्यो नयाँ सेलहरूको बिच एकीकरण हुँदो रहेछ। झट्ट हेर्दाखेरि त्यो आन्दोलन चाहिँ पुरै टुक्रियो सिद्धियो भन्ने खालको स्थिति हुन्छ, तर त्यसले नयाँ सेलहरूको बिचमा पुनर्गठनको स्थिति गएको छ। राजनीतिक भाषामा भनौँ भने ध्रुवीकरणले त्यसले चाहिँ प्राथमिकता दिएको छ। हेर्दाखेरि अन्तिम भयो, टुक्रियो, सिद्धियो भन्ने खालको देखिन्छ, तर त्यसले ध्रुवीकरणको निम्ति नयाँ सेलहरू कम्युनिस्ट आन्दोलनलाई नयाँ जगबाट उठाउनको निम्ति चाहिँ एउटा मलाई लाग्छ आधारभूत तह, आधारभूत जग निर्माण गरिरहेको छ। यो त जान्छ कि पात्र प्रवृत्तिहरू फरक होलान्, तर मूलत समाजको परिवर्तनको निम्ति एउटा भाइब्रेन्टली भेहेमेन्टली ल्याउने जुन एजेन्डा र नागरिकलाई सम्बोधन गर्ने, त्यसको नेतृत्व गर्ने र एक ढङ्गले भन्यो भने मुलुकलाई होइन सुख समृद्धिको दिशमा लाने भनेको छ नेपालको सन्दर्भमा यो दलबाहेक अन्यको देखिँदैन। तर अब यो इतिहासको यो घडीमा आइपुग्दाखेरि जनताले अनुमोदन गरेको एकीकृत भएर जानुपर्ने कहिलेकाहीँ सत्तालिप्साको कारणले, वैयक्तिक अहङ्कारहरूले, प्रणाली पार्टीभित्र स्थापित होइन प्रणाली स्थापित गर्न नसकेको कारणले र अरू कतिपय आन्तरिक र बाहिर कारणहरूले चाहिँ यो खालको स्थिति आयो। यो दुःखद हो। तर यो दुःखद स्थितिमा शोक मनाएर मात्रै सधैँ तपाईँले सेतो वस्त्र धारण गरेर मात्रै त हुँदैन। सेतो वस्त्र मात्र एक दिनमा तपाईँलाई आत्मविश्वासको साथ भन्छु रातो वस्त्र धारण गर्ने दिन आउँछ। यहाँले रोचक बिम्ब प्रयोग गर्नुभयो, चिकित्सकीय बिम्ब प्रयोग गर्नुभयो, अपरेसन गर्ने या शल्यक्रियाको कुरा गर्नुभयो, तर यहाँहरूको शल्यक्रिया अलिकति गलत भयो कि नसा नै काटिएको हो कि? किनभने जुन खालको अहिले यो गाली गलौजको अवस्था छ, जुन खालको एकअर्कालाई सार्वजनिक रूपमा एक्सपोज गरिएको छ, भएभरका नराम्रा कुराहरू बोलिएको छ, यसको असर पर्दैन होला र भोलि फेरि यहाँले भनेको जस्तो वाम एकता गर्नको लागि त्यति बेला झन् नराम्रोसँग जनताले यहाँहरूलाई फेरि अविश्वास पो गर्ने हो कि? त्यो खतरा रहँदैन? गाली र धम्की त सङ्घर्ष होइन। लुसुनले त्यही भन्छन्, गाली दिने धम्की दिने त्यो चाहिँ निकृष्टताको कुराहरू हुन्। तर गाली र धम्की त्यस्तो बेला पनि आउँछ जो एक आपसमा बढी प्रेमपूर्वक बसेका थिए, जो एक आपसले अन्तर्निर्भर थिए, तिनीहरूकै बिचमा बढी गाली आउँदो रहेछ। तपाईँले एकदम होइन ममताले भरिपूर्ण रहेको आमाले चड्कन मर्ने गरी हान्छ नि आमाले बच्चालाई, तर त्यो बच्चाले चाहिँ आमाको सल, आमाको लुङ्गी, आमाको साडी, आमाको मजित्रो समातेर नै वास्तवमा रोइरहेको हुन्छ, भागेर पर जाँदैन। किनभने उसलाई के थाहा छ भने मेरो आमाले मलाई चाहिँ गल्तीपूर्वक नै म माथि दण्डित गरेको हो, होइन माया मारेर घृणाले गरेको होइन, मेरो आमाले मलाई माया गर्नुहुन्छ भनेर हुन्छ। तपाईँले फेरि बढी गाली गर्ने भनेको पनि बढी माया गरेको बिचमा यो तत्त्व रहन्छ। नेपाली समाजमा यस्तो तत्त्व छ। बढी गाली किन गर्छ भने एक आपसमा ती अन्तरङ्ग मिलेका थिए, तिनका कमजोरी पनि थाहा थियो,
कमजोरी थाहा भएपछि एक दिन त यसलाई यसो भनेपछि साझा रूपमा चाहिँ अलिकति होच्याइदिउँ न त भनेर जोस चल्छ। तर नेपाली राजनीतिमा अलिक बढी चल्ने भनेको सकारात्मकताभन्दा नकारात्मकता छ, सिर्जनाभन्दा गाली छ। गालीले ताली पाउने भएपछि नेताहरू पनि अलि हौसिएका होलान्, तर त्यो हौसाइ क्षणिक हो र उनीहरूले एकपटक पश्चाताप पनि गर्नुपर्छ। एकले अर्कोलाई तपाईँले चोरौँला ठडाएर गाली गरिरहँदाखेरि ती गालीका बौछारले मलाई पनि असर छ, मैले समाज पनि राम्रो गरिरहेको छुइनँ भन्ने कुरा चाहिँ भन्नुपर्छ। किनभने आफ्नो कुरा सकारात्मक ढङ्गले भनौँ भने मात्रै नागरिकहरूले पनि त्यसलाई सकारात्मक ढङ्गले बुझ्छन् र रोल मोडल रहेका नेताहरूले अरू सम्पूर्ण जनतालाई पनि त्यो अनुसार चाहिँ तपाईँले असल राजनीतिक संस्कार शिक्षा दिइरहेका हुन्छन्, संस्कृति दिइरहेका हुन्छन्। अहिले अलिकति बिग्रेको छ। कसरी सुधार्ने हो यसलाई? अनि यो सुधार्ने कुरा त समयकालक्रममै जान्छ। किनभने हिजो तपाईँले असम्भव नाराहरू सार्वजनिक रूपमा बिक्का हुन्थ्यो, विपक्षीको आफ्नो मेरा यी एजेन्डाहरू हुन् भनेर भन्नुभन्दा पनि विपक्षीलाई भरमार गाली गऱ्यो भने मान्छेले यो चाहिँ असल वक्ता रहेछ भनेर भन्ने स्थिति बन्थ्यो। अब मान्छेले एजेन्डा खोज्ने भयो, उसको जीवनकालमै तपाईँले परिवर्तन खोज्ने भयो। तपाईँ एउटा सञ्चारकर्मीलाई आएको कुनै तपाईँले सञ्चार मन्त्रीले कस्तो नीति बनाउँछ तपाईँले उसको पक्षपोषण गर्नुहुन्छ। तपाईँको दलमा रहोस् वा नरहोस् वा तपाईँ स्वतन्त्र रहनुहोस्, तपाईँको उसँगको पक्षधरता केमा भर पर्छ भने उसले ल्याएको नीतिमा, तपाईँको रोजगारीमा, तपाईँको दैनन्दिन जीवनमा, तपाईँको करियरमा तपाईँले उति कति सहयोग गर्छ र असहयोग गर्छ, त्यसपछि तपाईँ पक्षपोषण गर्नुहुन्छ। जसले पक्षपोषण गर्दैन, नारा मात्रै घन्काउँछ, गाली मात्रै गर्छ, अर्कालाई तपाईँले चाहिँ धर्नासे चिनाएर तेरो जगभन्दा म माथि चाहिँ 1 इन्च माथि उभिएको छु भन्छ, ती मट्यामिट हुन्छन् नि। त्यो समय कालखण्डले त उनीहरूलाई अवश्य सुत्रिन छ। नसुत्रिनेहरू वास्तवमा इतिहासको गर्तमा पुरिन्छन्। तर यतिखेर नि जस्तो यहाँहरू एउटा चरणबाट पार भएर आइसक्नुभयो, यो संसद वास्तवमा यहाँले पनि भन्नुभयो नराम्रो खेल हुन सक्ने सम्भावना पनि देखियो। प्रदेशतिर केही अलिकति संसदभन्दा बाहिरी खालको, संसदको एउटा नियमित प्रक्रियाभन्दा बाहिरी खालको अभ्यासबाट सरकारका कुराहरू पनि चले, अझै ती खालका अभ्यासहरू भइरहेका छन् भने यो संसद काम छैन भने प्रधानमन्त्रीको भनाइ त कतै कतै सत्य हो कि भन्ने पनि पुष्टि हुँदैछ। भनेपछि यहाँहरू यो अहिलेको यो समीकरण नै असहज छ। यहाँहरू किन सहजै रूपमा प्रधानमन्त्रीज्यूलाई हटाउन सक्नुहुन्न? यहाँहरू समर्थन फिर्ता लिन नसक्ने खालको त्यस्तो खालको जटिल अवस्था छ भने यहाँहरू चुनावको लागि चाहिँ यहाँहरू किन अगाडि नबढ्ने त? त्यसको लागि राष्ट्रिय सहमति किन नखोज्ने त? अब यही चिजबाट यहीँबाट सरकार खोज्दाखेरि दुर्घटना हुन सक्ने सम्भावना पनि देखिएको छ भने त्यो चिजलाई यहाँहरू नजरअन्दाज गरिरहेको हो कि या के हो त? त्यस्तो त होइन। संसदीय प्रणालीको पनि सीमा छन्, यो चाहिँ अन्तिम सत्य पनि होइन। यसको निम्ति अब तपाईँले राजनीतिक प्रणालीमै विकल्पका कुराहरू पनि चर्चामा, त्यसै गरी कतिपय सन्दर्भमा बहस भइरहेकोमा छ। अब हामी चाहिँ कस्तो रहेछ भने प्रणालीलाई जति दोष दिने त्यसपछि मुक्त हुने। हिजो हामीले चाहिँ पञ्चायत भएन भने फाल्यौँ, बहुदल ल्यायौँ। त बहुदल एक खालको चाहिँ तपाईँले चाहिँ संवैधानिक राजतन्त्रभित्रको दायराभित्र थियो होइन। तपाईँले त्यो पनि भने सबै बाधक चाहिँ राजा रहेछ भनेर राजा पनि फाल्यौँ, हामीले गणतन्त्र ल्यायौँ। अब यो चाहिँ अब संसदीय प्रणाली बेठिक रहेछ, अब चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति जाउँ भनेर भन्दैछौँ। तर मुख्य कुरा चाहिँ कस्तो भने तपाईँले त्यसको अभ्यास गर्ने, तपाईँले सामान्य नागरिकदेखि लिएर दलहरूसम्म, दलका कार्यकर्ता नेताहरूदेखि लिएर तपाईँले विभिन्न स्टेक होल्डरहरूसम्म, जबसम्म त्यो प्रणालीभित्र चाहिँ तपाईँले प्रणाली त्यसपछि त्यसको चाहिँ नीति नियम विधि विधानमा अडिग भएर बस्ने स्थिति हुँदैन। जुनसुकै राम्रो प्रणालीले पनि त्यसलाई चाहिँ असम्भव बनाइदिँदो रहेछ। ठट्यौली पारा भन्छन् नेपालका राजनेताहरूलाई चाहिँ अमेरिकामा पठाइदिए पनि अमेरिकाको सिस्टम कोल्याप्स गर्छन्, उनीहरू आफ्नो बानी सुधार दिएनन् भन्छन् नि। त्यही त त्यस्तो गरिदिन्छन् भन्छन् होइन। त आक्षेपित त नगरौँ, तर प्रणाली एउटा साधक मात्रै हो। प्रणालीलाई इन्टरटेन गर्ने भनेको त्यो दलहरू नै हो, त्यसपछि डेडिकेसन हो, त्यसले मात्रै दिने हो। अहिले जुन अब अहिले चाहिँ त्यो यो सङ्ख्याको कारणले भएको होइन। मेरो प्रश्न फेरि पनि अब प्रधानमन्त्री केपी ओलीज्यूलाई नै छ। उहाँले त्यो मोरल इथिक्सको कुरा गर्ने भने त आफैले विघटन गरेको प्रतिनिधि सभाको प्रधानमन्त्री मर्यादै गर्नु त पर्दैन थियो। तर उहाँ यस अर्थमा बहादुर कि माओले भनेको राजनीतिक सत्ता बाहेकहरू सबै भ्रम हो भन्ने कुरामा 1 नम्बरको पालक चाहिँ उहाँ हो। सत्ताभन्दा बाहिर गएपछि सबै भ्रम हुनेछन्, म दण्डित हुनेछु, म चाहिँ पछार्ने छन्, धरारको 22 तलबाट म चाहिँ भुइँमा बजारिने छु, उहाँले राम्ररी बुझ्नु भएको छ र अरू सबै खेलहरू खेल्नुहुन्छ। र दोस्रो चिज भनेको लोकप्रियताको कुरा चाहिँ कहिलेकाहीँ चाहिँ वास्तविकता एउटा हुन्छ, भित्र अर्को खालको हुन्छ।
अहिले सबै प्रधानमन्त्रीको कुर्सीमा बस्दाखेरि यता पनि हाए उता पनि हाए यता पनि साई उता पनि सुई सुई भएपछि मलाई के लाग्छ भने म यस्तो लोकप्रिय रहेको छु, मेरो फेम नेमबाट जाने भने अहिले पनि 2 त्याल ल्याउँछु। निर्वाचनको कुरा मलाई त्यो दम्ब रहेको छ। रियालिटी कस्तो भन्ने कुरा त त्यो नागरिकहरूले मतदाताहरूले नै त्यसलाई पुष्टि गर्नेछन्, तर त्यो दम्ब रहेको छ। निर्वाचन भनिरहनु भएको छ। बनाऊ संरचनाभित्रै गर्ने कुरामा लोकतन्त्रको अलिकति यो अहिले भन्नाले संसदीय प्रणालीको चाहिँ अब अलिक प्रमोट गर्ने कुरा होला। त्यो भत्काएर अर्को चाहिँ बनाउँछु भन्ने कुरा चाहिँ बाउले बनाएको घर चाहिँ पुरानो भयो, पुरानो डिजाइनको भयो, अलिअलि पानी चुइन्छ, त्यो भत्काएर चाहिँ रुखको फेदमा बस्छु भनेर भन्ने, म बुद्ध तपस्वी नभन्ने भने कुरो त दण्डित नै हो नि त। त्यो कुरामा रहेको छैन। निर्वाचनबाट हामी भाग्दैनौँ, निर्वाचन सामना गर्छौँ। कहिलेकाहीँ निर्वाचनको कुरा चाहिँ कहिले कस्तो भने आफ्नो अनुकूल हुँदाखेरि मात्रै अब निर्वाचनमा जाने भन्ने खालको नेपालमा भ्रम छ। त्यस्तो होइन। सत्तामा बसेका मान्छेहरू पनि ड्याङ्कीड्याङ हारेका छन् नि त, हारेका छन्। निर्वाचनमा सत्तामा बसेर गरेपछि मात्रै भन्ने कुरा त हुँदैन रहेछ। राजनीतिक दलले अगाडि सारेका एजेन्डाहरू, उसले सारेका तात्कालिक तपाईँले चाहिँ चुनावी घोषणापत्रहरू र उसले म के नागरिकलाई डेलिभरी गर्छु भन्ने प्रतिबद्धताहरू र परिचालनका कतिपय प्राविधिक कुराहरूले पनि निर्वाचनलाई त असर गर्दो रहेछ। त्यो नगर्ने हो भने सत्तामा बसेपछि सबै ठिक हुन्छ भन्ने कुरा थियो नि। हिजो अब तपाईँले अब गृहमन्त्रीको रूपमा रहेका कृष्ण सिटौला गृहमन्त्रीमै बसेर चुनाव हारेका होइनन् र? त्यस्तो त अब सबैले जित्नुपर्छ त होइन नि त। त्यसैले यो भ्रम छ। हामी सरकारमा नरहेको कारणले निर्वाचनमा बहिष्कार गरे अथवा निर्वाचनलाई अहिले नगरौँ भनेको यहीँभित्र समीकरण छ, प्रष्ट देखिन्छ नि त। नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी एक ढिक्का रहने भने यो सरकारको विकल्प दिन सकिन्छ। गणित हो नि त। यो हामीले कुनै तपाईँले एकदमै त्यो माथि टेम्केको डाँडोमा बसेर आएको कविता पनि होइन, तपाईँको दुल्लुमा बसेर अखण्ड ज्वाला देखेर चाहिँ अब होइन यसलाई चाहिँ बालिराख्नुपर्छ भनेर दिएको कल्पना पनि होइन नि त। सत्य त यो नि त, गणितले चाहिँ अनुमति दिन्छ नि त। यहीँभित्र खेल्नु पऱ्यो नि त। हस्, ठिक छ। हाम्रो संवाद निरन्तर रहनेछ। दर्शक पनि यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति, वर्तमान राजनीति र सत्ता समीकरण लगायतका यावत विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता अजम्बर राई काङबाङ। यहाँले प्रणालीको विषयमा कुरा गर्नुभयो। वास्तवमा हिजोको दिनमा जनतालाई कस्ता खालका सपना दिलाइयो भनेदेखि नयाँ व्यवस्था जति बेला पनि, चाहे त्यो 46 सालका कुरा हो, चाहे 62-63 र कहिले संविधान बनेपछि भनियो, यी बनेपछि समृद्धि आउँछ, यसो आउँछ उसो आउँछ भनियो। तर यहाँले भनिसक्नुभयो प्रणालीप्रति इमान्दार नहुँदा कुनै पनि प्रणाली सफल हुन सकेको छैन र अब फेरि नयाँ विकल्प प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिन्छ, कहिले के भनिन्छ, कहिले के भनिन्छ, कहिले 2 दलीय चाहिँ निर्वाचन प्रणाली भनिन्छ। ती सबै कुरा गरिन्छ। यो खालको प्रवृत्तिले वास्तवमा कि नेपाली दलहरू अझ पनि राजनीति गर्छु भन्ने भ्रम छ कि के छ? यहाँलाई के लाग्छ? किन यहाँ एउटा दलसँग त आबद्ध हुनुहुन्छ, तर त्यो दलकै जे सिद्धान्त छ त्यसलाई पृष्ठपोषण गर्ने भन्दा पनि स्वतन्त्र विश्लेषण गरिरहनु भएको छ। त्यो हिसाबमा पनि मैले प्रश्न गर्न चाहेँ, यो खालका नारा दिएर सत्ता लम्ब्याउने यो अभ्यास लामो समय जाला त अहिलेको अवस्थामा? होइन। अब दलहरूले त दलीय तपाईँले मर्यादा, दलीय अनुशासन, अब त्यसको निश्चित अब तपाईँले ऐन कानुनभित्र रहेर नै तपाईँले डेलिभरी गर्ने हो। तपाईँले एउटा जनताको तर्फबाट म निश्चित सङ्ख्यामा यति सिट पाइसकेपछि सरकारमा पुगेपछि मात्रै म नाटकीय ढङ्गले, चमत्कारी ढङ्गले म डेलिभरी गर्छु भन्ने कुरा हुँदैन। एउटा कोही मान्छे प्रधानमन्त्री भएर जाँदाखेरि पनि उसका दृष्टिकोणहरू, उसका निजी विचारहरू, उसका निजी कमजोरीहरू त सरकार मार्फत व्यक्त भइरहन्छ नि त। त्यसैले सबभन्दा पहिले हुने भनेको चाहिँ व्यक्तिहरूको दृष्टिकोण नै मेजर चिज हो। त्यसलाई व्यक्तिहरूको दृष्टिकोण निर्माण गर्ने राजनैतिक सिद्धान्त, दर्शनले हो, विचारले हो। व्यक्तिका विचारहरू पार्टीमा आइसकेपछि उसको निजी विचारमा सीमित रहँदैन, त्यो पार्टीको विचार भएर जान्छ। पार्टीको विचार भएपछि त्यो आम रूपमा त्यो पार्टीका मानिसहरूले, कार्यकर्ताहरूले जनताको बिचमा जान्छन्। हामी यी चिजहरू चाहिँ गर्छौँ भनेर जनताको तर्फ अनुमोदन पाउनेछन्। त्यो भोट मात्र प्रकट हुनेछ, उनले मेजोरिटी ल्याउनेछन्, अब्सोल्युट मेजोरिटी ल्याउनेछन्। त्यो सरकारको निम्ति बस्न योग्य हुनेछ। तर पछिल्लो कालखण्डमा नेपालको सन्दर्भमा आएको बहस चाहिँ कस्तो छ भने लोकतन्त्र र विकास एक अर्काको विरोधी हो भन्ने खालको एउटा थिम
एक खालको चाहिँ चर्चा भइरहेको छ, बहसबारी भइरहेको छ। म भन्छु व्यक्तिगत रूपमा लोकतन्त्र र विकास एकअर्काको बाधक होइन। विकास हुनको निम्ति निरङ्कुशता, विकास हुनको निम्ति अधिनायकवाद लागू गर्ने स्थिति होइन। अझ विकासको मोडल भनेको चाहिँ तपाईँले चाहिँ विकासको दाता ज्ञाता योजनाकार भएर थपक्क अर्काको निम्ति डेलिभरी गरिदिने पनि होइन। नागरिकको तह, उपभोक्ताहरूको तह, सेवाग्राहीको तहबाट नै इच्छित त्यो ड्राइभन गरेको, उनीहरूले चाहिँ गाइड गरेको डेभलपलाई उनीहरूले खालि सेपिङ मात्रै गरिदिने हो, प्रक्रियामा मात्रै लगिदिने हो। चाहिएको छ तपाईँले चाहिँ एक खालको चाहिँ तपाईँले कृषि बजार चाहिएको छ, तपाईँले बनाइदिनु भएको छ, तपाईँले भ्यू टावर, त्यो विकास त होइन नि। चाहिएको छ तपाईँले कोल्ड स्टोरेज किसानहरूलाई, तपाईँ लगिदिनुहुन्छ तपाईँले चाहिँ अब तपाईँ अरबौँको बाटो, त्यो त विकास त होइन होला, साधक मात्रै हो। त्यसैले विकास र लोकतन्त्र जहिले सुकै पनि एक आपसको सहयोगी हुन्छ। त्यो चाहिँ नङ र मासुको जस्तो सम्बन्ध हुन्छ। विकास र तपाईँले लोकतन्त्र त्यो छुरा र केस जस्तो होइन। तर पछिल्लो कालमा छुरा र केस हुँदो रहेछ, सबै एउटालाई दिउँ न त त्यो चमत्कार ढङ्गले गरिदियोस् भन्ने खालको कुरा रहँदैन। ल मानिलौँ एकछिनको निम्ति हामीले चाहिँ मेगा प्रोजेक्टहरू गर्नुपर्ने भयो, त्यसको निम्ति ऋण गर्ने, सफ्ट लोन लिने, विश्व ब्याङ्कलाई गुहार्ने, एसियन डेभलपमेन्टलाई गुहार्ने, वा अमेरिकाहरूलाई चाहिँ तपाईँले गुहार्ने, वा हामी आफैले पुँजी निर्माण गर्ने। सिम्पल कुरा, बुढी गण्डकीको निम्ति 5,000 रुपियाँ उठाउँदाखेरि त अरूमा त जम्मा हुँदो रहेछ नि त, त्यही त लागू गर्न सकेका छैन हामी। कस्तो डेभलप गर्ने, कसरी गाइड गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ पोलिटिकल पार्टिजले सोच्ने हो। अनुमोदन गरेपछि आम रूपमा नागरिकको हुन्छ, अनुमोदन गरेर लागू गरेपछि त एउटा राजनीतिक दलको मात्रै हुँदैन, आम नागरिकको हुन्छ नि। त्यसैले यो पाटोमा चाहिँ एउटा बहसबारी गरेर जानुपर्ने हुन्छ। र तपाईँले आफ्नो कामहरू, मलाई एकजना जनप्रतिनिधि बोलेको मलाई मजा लागेको थियो, उनले भन्दै थिए मैले सबै मेरो घोषणापत्रमा पुरा मैले गरेका कुराहरू मैले गरेँ भने त अर्को पटक अर्को उम्मेदवारलाई भोट माग्न कसरी दिने भनेर उनले तर्क गर्थे कि मलाई त्यो फन्नी पनि लाग्यो एक ढङ्गले, त्यो अब त्यो त्यस्तो देखिन्छ पनि। तर घोषणापत्र यस्तो हुनु पऱ्यो जो पुरा गर्न सकिन्छ। बाँकी घोषणापत्रको जगमा अर्को उम्मेदवारलाई त्यही पुरा गर्छु भन्ने खालको स्थिति नगरियोस्। जे भनिन्छ त्यो गर्नु पऱ्यो, जे गरिन्छ त्यो भन्नु पऱ्यो, र जति सकिन्छ त्यति भन्नु पऱ्यो। नेपालीमा एउटा उखान छ नि, मुन्टुले टेकेर भने म पुरा गर्छु। त्यो भनेको चाहिँ तपाईँले मुन्टुले टेक्दाखेरि त मुन्टु यो त सबभन्दा त यो त चिकन नेक जस्तो जान्छ नि त, ठनक्कै स्पाइनल कर्ड भाँटियो भने त उसको ज्यानै जान्छ। अर्थात् मुन्टुले टेकेर गर्छु भन्नुको अर्थ भनेको चाहिँ म मेरो व्यक्तिगत जीवनलाई, मेरो व्यक्तिगत ज्यानलाई जोखिम पारेर पनि म तिम्रो काम पुष्टि गर्छु, सिद्ध गर्छु भन्नु हो नि त, होइन। राजनीतिक दलहरूले पनि मुन्टुले टेकेर पनि पुरा गर्नु पऱ्यो। नसक्ने काम हातेले होइन घस्टिने काम भने त्यति गर्छु भन्नुपर्ने, खुट्टाले टेकेर गर्छु भन्नु भने त्यति गर्नु पऱ्यो भन्ने थियो मुन्टुले टेकेर। अनि तपाईँले खुट्टाले नटेकिकन गरेपछि जनताले त झापट हान्छन् नि त। यो प्रवृत्तिमा जस्तै नेतृत्वले अहिले खालको के भने एउटा घोषणा गर्ने, त्यो अनुसारको काम नगर्ने, अरू काम गरे भने फेरि अर्को पटक जाँदाखेरि त्यही घोषणालाई फेरि पुनर्लेखन गरेर जाने खालको प्रवृत्ति छ भनेपछि यो नेतृत्वलाई अलिकति बिगार्ने जनता पनि हुन् कि खै त प्रश्न गरेको होइन। यो त जनता पनि त्यो सँगसँगै रहन्छ। पञ्चायतको एउटा निर्वाचनमा एउटा राम्रो खालको एउटा यो जोक बनेको थियो। अब एउटा प्रधानपञ्चले भने आदरणीय जनताहरू, गाउँवासीहरू, म तपाईँहरूको घरमा धारा ल्याइदिन्छु। उनले धारा ल्याइदिए, जिआई पाक्सा लगेर धारा ल्याइदिए। अनि अर्को पटक भनौँ निर्वाचन लड्ने बेला भयो, अनि म धारा ल्याइदिन्छु भनेर भने तपाईँले अर्को पनि धारा ल्याइदिन्छु भन्नुभयो तपाईँले चाहिँ। अनि यस्तो पनि हुन्छ हाम्रो धारामा पानी आउँदैन, त्यही पानीको लागि त मलाई यो पटक निर्वाचित गराउनुहोस्। अघिल्लो पटक मैले धारा ल्याउँछु भने धारा ल्याएँ, अब म पानी ल्याउँछु, मलाई निर्वाचित गराउनुहोस्। अब जनताहरूलाई धारा भनेको पानी, पानी भनेको धारा एकअर्काको सहायक हुन् भन्ने कुरा बुझ्ने स्थितिमा जानु पऱ्यो। र त्यस्तो एक ढङ्गले भन्यो भने छलकपट गर्नेहरूलाई जनताको तर्फबाट दण्डित पनि गर्नु पऱ्यो। त्यसको निम्ति राजनैतिक रूपमा सचेत, त्यसै गरी क्रिटिकल एजहरू राख्ने मतदाताहरू, हाम्रा मतदाताहरू कतिपय व्यक्तिगत स्वार्थमा, कतिपय लोभ लालचमा फस्ने खालको स्थिति पनि छ। हामीले त्यो मतदातालाई त्यो अनुसारको इम्पावर गर्न सकेका छैनौँ, उनीहरूलाई त्यो अनुसारको स्वतन्त्र ढङ्गले विकास गर्न सकेका छैनौँ। क्रिटिकल एजहरू राख्ने मतदाताहरू रह्यो भने उनीहरूले निसन्देह त्यतिखेर दण्डित गर्नेछन् र दण्डित हुन्छ पनि। तपाईँले यही काठमाडौँकै सन्दर्भमा हेर्नुहोस् न, प्रकाशमान सिंह त 1000 मतले त वास्तवमा जित्ने स्थिति बनेका हुन्। तपाईँले त्यहीँ अब आम आदमी पार्टी हेर्नुहोस् त,
तपाईँले दिल्लीमा त उसले डिक्टेट नभनौँ, एक खालको राम्रै सुशासनै गरिरहेको छ। बिजेपीको त्यत्रो दबदबाको बिच पनि उसले त्यो जनतालाई तपाईँले कोरोनाकै सन्दर्भमा अरूको सन्दर्भमा राम्रो डेलिभरी गरिरहेको छ। त अप्सनल चोइसहरू त बिचमा जनताहरूलाई पनि इम्पावर गर्नु पऱ्यो। जनतालाई अन्धभक्त बनाएर, जनतालाई आफूमा पूर्ण रूपमा आश्रित बनाएर होइन, सबभन्दा पहिला जनतालाई पावरफुल बनाइसकेपछि मात्रै पावरफुल जनताहरूबाट निर्वाचित राजनेता चाहिँ राम्ररी काम गर्न सक्छ। कमजोर नागरिकहरूको बिचबाट निर्वाचित रहेको मान्छे जहिलेसुकै पनि कमजोर भइरहन्छ। अलिकति यो राजनीतिक दलहरूले जनतालाई अलिक कमजोर नै बनाइराख्ने, अलिकति यो के भन्छ एउटा जालोभित्र एउटा हुन्छ नि भुलभुलैयामा राखिराख्ने खालको खेल पनि खेलिरहेको हो कि? किनभने यति बेला वास्तवमा दलहरूबिच मतमतान्तर छ, दलहरूबिच वास्तवमा झगडा छ र जनस्तरबाट त्यो झगडामा मुसिने काम भइरहेको छ। कार्यकर्ता तह विशेष गरी, जनता मात्र भन्दिनँ, किन मैले कार्यकर्तालाई पनि जनताकै हैसियतमा किन राखेँ भने उहाँहरू नेतृत्वसम्म पुग्ने सम्भावना कतिपय अवस्थामा कम पनि रहन्छ। उहाँहरू कराउने, नाराबाजी गर्ने र एउटा समयपछि फेरि फर्केर जनतै बन्ने हो भनेपछि उहाँहरू मुसिराख्नु भएको छ र यो चिज गाइड गर्ने काम त फेरि नेतृत्वले नै गरिरहेको छ भनेपछि त्यो प्रवृत्तिले पनि यो खालको यहाँले भनेको जस्तो अवस्था आएको हो कि बुझ्नै नचाहने, बुझे पनि बुझ बजाउने र अल्पकालीन सोच राख्ने त्यो प्रवृत्तिले अन्ततगतमा फेरि यही हाम्रो विगतमा हिजोको दिनमा 52-54 सालमा हुने खालको अभ्यास फेरि अहिले हुन थाल्यो भनेपछि हामी कति पछौटे रहेछौँ भन्ने पनि त पुष्टि भएको हो नि त। फ्लोर क्रस गर्दैछौँ हामी होइन, एउटा दलको हुइप मान्दैनौँ, दलबाट निर्वाचित हुन्छौँ, दलको चिन्ह लिएर निर्वाचित हुन्छौँ, तर फ्लोर क्रस गर्छौँ। त्यो अभ्यासको रूपमा राम्रो अभ्यास त होइन नि संसदीय अभ्यासमा त्यो खालको हाम्रो आइरहेको छ भनेपछि दलहरूले कतै यही अवस्था रुचाइरहेको हो कि यस्तै भइदियोस् भन्ने चाहेको हो कि पो त? यसमा चाहिँ कस्तो हुँदो रहेछ भने नागरिकहरू एउटा तहमा रहन्छन्, नागरिक राजनीतिक दलको बिचमा एउटा ठुलो खाडल हुन्छ। नागरिक र राजनीतिक दललाई ब्रिजिङ भन्छ नि, पुल हाल्ने काम क्याडर्सले गर्छ कि कार्यकर्ताले। राजनीतिक दलका आफ्ना इच्छा आकाङ्क्षा मनोकाङ्क्षाहरू चाहिँ कार्यकर्ता मार्फत नै जनताको बिचमा पुगिरहेको हुन्छ। यो चाहिँ एक खालको परम्परागत कुरा। अहिले चाहिँ तपाईँले विभिन्न खालको मिडियाहरू जनताको जागरुकताको आधारले उनीहरू डाइरेक्ट एप्रोचमा पनि छन्। मोदीले सिधै तपाईँले एउटा सामान्य किसानले संवाद गर्न पाउँछ, प्रधानमन्त्रीलाई सिधै तपाईँले भेट्न पाउँछ, वा उसले आफ्ना टिप्पणीहरू आफ्नो सार्वजनिक माध्यमबाट सामाजिक सञ्जाल मार्फत पनि आफ्ना रोषहरू वा खुसीहरू प्रकट गरिरहेको हुन्छ। कार्यकर्ता नै त्यो तहमा चाहिँ अहिले पनि रहँदैन। तर बेसिकल्ली कस्तो भने कार्यकर्ताले पुलको काम गर्छ हो। यस्तो बेला चाहिँ कस्तो भने कार्यकर्ताहरू आलोचनात्मक चितले भरिपूर हुनुपर्छ। ती कोही पनि नेताका भक्त होइनन्। रामभन्दा जय श्रीराम भन्ने ती भक्त हुनु भएन। यति तपाईँले गल्ती गर्नुभयो, बेठिक छ भनेर भन्न सक्नु पऱ्यो। नेताले कार्यकर्ताको तर्फ करेक्ट गर्नु पऱ्यो। कार्यकर्ताले नेतालाई माथि नै करेक्ट गरे पो तपाईँले चाहिँ प्रशोधित पानी नागरिकको तहमा, सेवाग्राहीको तहमा पुग्छ। कार्यकर्ताले फिल्टर नगरिकन त तपाईँले सिधै गर्यो भने त तपाईँले त धमिलो पानी तल पुग्ने हो। अनि धमिलो पानी खाएपछि राजनीतिक रूपमा त तिनलाई पखाला नचलेर अर्को कसलाई चल्छ? चल्दै नै भयो। त्यो फिल्टरको रूपमा काम गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2 भनेको चाहिँ त्यसको चाहिँ फिजिबिलिटी भाइबिलिटी पनि हेर्न सक्नु पऱ्यो। मानिलिउँ एकछिनको निम्ति हामी यस्तो गर्छौँ भनेर, ल 15 खरबको कुरा हामी गर्छौँ भनेर हामीले घोषणा गरिदिउँ, घोषणा गरिदिन सकिन्छ। योजना कार्यालय बनाइदेला, इकोनोमिस्टहरूले हामी यो स्रोत जुटाउँछौँ भन्ने पनि भनिदेलान्। बलपूर्वक लिएको अर्थमन्त्रीले सबैलाई तपाईँले कोरोनाको औषधि दिनुभन्दा त्यहीमा बजेट पनि लगाइदेलान्। तर त्यसको भाइबिलिटी, फिजिबिलिटी, सस्टेनेबिलिटी छ कि छैन भन्ने कुरा त कार्यकर्ताले भनिदिनु पनि यो कारणले यो चिज अहिले यो महत्त्वकाङ्क्षी कुरा नगरौँ, कमरेड प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई रोकौँ भन्न सक्नु पऱ्यो नि त। त्यो भनेको आलोचनात्मक चेत ल्याउँछ। आज आलोचनात्मक चित मर्दैछ। द्वन्द्वात्मक भौतिकवादको जुन छ नि एकत्व सङ्घर्षको नियमहरू मर्दैछ। अनि मान्छेहरू पनि यही जीवनकालमा भौतिकवादी भएको हुनाले हामी पुनर्जीवन, पूर्व जीवनको कामना गर्दैनौँ, हामी त विश्वास गर्दैनौँ, यही जीवन भोग्नुपर्छ भनेर भौतिक सुखतर्फ जाँदैछन्। भौतिक सुख प्राप्तिको निम्ति चाहिँ नाजायज सम्झौताहरू गर्दैछन् राजनैतिक सैद्धान्तिक हिसाब किताबले। अनि त्यसको प्रदूषण त जनताको स्तरमा मात्रै गइरहेको छ। टोटालिटीमा अरू चाहिँ सबै समुदायको कुरा भन्दाखेरि मलाई चाहियो। उपभोक्ता समितिको अध्यक्ष म हुनु पऱ्यो। पेटी कन्ट्र्याक्ट मलाई गरिनुहोस् भने तँलाई चाख्लास देखलास होइन, अब 200 वर्ष तैँले पाउँछस् भनेर तलको मान्छेहरू पनि करप्ट भइरहेको छ। किन भइरहेछन् भने माथिबाटै तल प्रणाली तल गलत गइरहेको छ।
बानी र पानी त माथिबाटै तल बग्छ भन्छ नि त दुलालजी। त्यसरी माथि हामीले प्रदूषित गरेर तल हामीले गरिरहेका छौँ। तलको करेक्सनको लागि सबभन्दा माथि दोस्रो तह तेस्रो तह र यो तहगत संरचनामा बस्नेहरूले चाहिँ तललाई सच्याउनु पर्ने हुन्छ र माथि सचियो भने मात्रै तलको पनि कमजोरी उनीहरूले भन्न पाउँछन् र उनीहरू माथिबाट कन्टामिनेटेड भएनन् भने तलको मान्छेहरूले पनि तपाईँले चुरौला उठाएर उनका कमजोरी गर्न पाउनेछ। यहाँले भन्नुभएको व्यवस्था त अति आधुनिक, यो त अब कति समय लाग्ला नेपाललाई कार्यकर्ताले त्यति क्रिटिकल भएर नेतृत्वको समस्या देखाउने। यहाँ त कस्तोसम्म अवस्था छैन भने यहाँहरूको स्थायी कमिटी बैठकमा नेतृत्वलाई यो गलत हुँदैछ है भन्न सक्ने अवस्थासम्म छैन। यहाँहरूको पार्टीभित्र लोकतन्त्र छैन वास्तवमा, मुलुकमा त लोकतन्त्र। हामीले यसको विषयमा विशद भनेका छौँ, हामीले लिखत गरेर भनेका छौँ, वैयक्तिक रूपमा भेटघाटमा भनेका छौँ, त आलोचनात्मक ढङ्गले भनेका छौँ, करेक्सनको निम्ति भनेका छौँ। हामी आफैले आशाले लिएर गएका छौँ वा मलाई यस्तो बनाइदियो त्यस्तो बनाइदियोस् वा मेरो पनि निजी स्वार्थहरू मेरा पनि निजी मागहरू पुरा गरिदिउन् भने तपाईँ जानुहुन्छ, त्यसपछि तपाईँले गरुडको छाया सर्पलाई परे जस्तै पर्नुहुन्छ। जब तपाईँ समुदायको कुरा गर्नुहुन्छ, तपाईँ राष्ट्रको कुरा गर्नुहुन्छ भने ती चिजहरू निर्धक्क भन्नुहुन्छ, निर्धक्क भन्न सक्नुपर्छ। तर निर्धक्क पनि त्यस्तो बेला हो कि उसलाई चाहिँ बार्गेनिङ चिजको रूपमा मलाई यस्तो गरेपछि मात्रै म यस्तो गरिदिन्छु भन्नुहुन्छ भने तपाईँको चिजमा कुनै दम रहन्न, त भन्नुपर्छ र त आएको पनि छ। अहिले नेकपाभित्र चाहिँ अहिले यस्तो विग्रह पैदा हुनुको लागि त हामीले हाम्रो कुरा त कमिटीमा भनेका छौँ, लेखेर भनेका छौँ, बोलेर भनेका छौँ, हस्ताक्षर गरेर भनेका छौँ, यो कामहरू गर्नुहुन्न भनेर भनेका छौँ, भोकल्ली भनेका छौँ, मिडियामा भनेका छौँ। त्यो त एउटा बानी त हो नि त। हामीले त्यो त मौनम सम्मति लक्षणम गरेर मौनता बसेर उनको गलत कामको चाहिँ साक्षी त बसेका त होइन। त्यसो हुँदा यहाँको पार्टी नै फुट्यो नि, यो त लोकतन्त्र नभएको हो नि। त्यो त एक खालले त पार्टीको लागि त तपाईँले एउटा कुरा अब यो होइन प्रत्यक्ष संवादमा होइन मैले के कुरा भन्नुपर्छ भने डेमोक्रेसीमा दलहरू, डेमोक्रेसीमा नर्म्सहरूले, भ्यालुजले, बिलिफहरूले एउटा एकदम इन्स्टिट्युसनली काम गर्दो रहेछ। तर यो डेमोक्रेसीभन्दा बढी पछिल्लो कालखण्डमा ज्युरिस्टिक्रेसी हाबी भयो। अदालतले दाबी गर्ने मागकर्ताले दाबी नै नगरेको विषयमा फिल्थ्यो। यति म प्रष्ट भन्न सक्छु, कानुनको विद्यार्थीको हैसियतले पनि भन्न सक्छु कि तपाईँले ऋषिराम कट्टेलले तपाईँले चाहिँ मेरो नाम चाहिँ अगाडि दर्ता गरेको थिएँ, त्यो नाम जुजु त्यो नाम पाऊँ भनेका थिए। तर अदालतले 2 कदम अगाडि बढेर उसको चाहिँ ज्युरिडिक्सन भन्छ, उसको चाहिँ क्षेत्राधिकारभन्दा बाहिर गएर के भनिदियो भने नाम ऋषि कट्टेलले पाउँछन्, ऋषि कट्टेलले न्याय भयो। न्याय गर्नै पर्छ, किनभने ठुला साँडीहरूले बाछाहरूलाई मिचेर अर्को नाम उसको चाहिँ खाने तपाईँले चाहिँ कलिलो मुनाहरू खाइदिनु भएन नि त, पायो। यसमा हाम्रो पनि गल्ती थियो। नाम जुझ्दैछ भन्दा भन्दै पनि तपाईँले त्यही नाममा लिने भइहाल्छ नि भनेर तपाईँले गुमाउनु राख्नु चाहिँ नेताहरूको प्राविधिक कुरामा कम ध्यान पुगेकै हो। यसमा हामीले पनि आलोचित हुनुपर्छ। तर उसले मागदाबी गरेको भन्दा फरक चाहिँ नेकपा एमाले र माओवादी केन्द्रमै फर्किन्छस् भनेर जन्मिएको बच्चालाई फेरि पनि त्यो चाहिँ होइन उसको चाहिँ पितृत्वको ठेगान नभएको हुनाले आमाकै गर्भतिर चाहिँ गर्भस्थ गराउनुपर्छ भनेर अवैज्ञानिक काम गर्ने कुरा त त्यो त अदालतको त ठुलो कुरा हो। यसैले भनिन्छ अदालत स्वयं पनि वर्ग दृष्टिकोणबाट राज्य सत्ताबाट निरपेक्ष रहँदैन। त्यो जहिले सुके पनि एउटा वर्गको पक्षपोषण सत्ताको पक्षपोषण गरिरहन्छ भनेर मार्क्सिस्टहरूले भन्छन्। त्यो चिज चाहिँ यसले अदालती फेरिस्ताले प्रमाणित गरिदियो। त्यो त नेपालको राजनीतिक दलहरू अदालतमा पनि हस्तक्षेप गर्ने, आफू निकटका मान्छेहरूलाई भर्ती गर्ने, माथि बढाउने काम गरिराख्दा ढिलो चाँडो यो अवस्था त आउने नै थियो। कहिले कसको पक्षमा होला, कहिले कसको पक्षमा। यहाँहरू त्यो निरपेक्ष त रहन सक्नु भएन नि त। हाम्रो व्यवस्था त्यस्तो छैन नि। यो चाहिँ कस्तो भने अब यो शक्ति पृथकीकरणको सिद्धान्त वस्तुतत्व चाहिँ कस्तो भने एकदमै उत्तम कोटिको मान्यता रहेछ क्या मन्टेस्क्यूले परिकल्पना गरेको। एउटै व्यक्तिलाई न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको बिचमा हकदार बनायो भने त्यसले चाहिँ भस्मासुर प्रवृत्ति देखाउँदो रहेछ। त्यसैले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको बिचको हेडहरू कम्तीमा फरक हुनुपर्छ। एकले अर्काको हस्तक्षेप गर्नुहुन्न। अदालतले संविधानको व्याख्या गर्ने, कानुनको रक्षा गर्ने काम गर्छ। विधायकहरूले, व्यवस्थापिकाले कानुनहरू बनाउँछ, तर त्यसलाई पनि नियन्त्रण गर्छ। नजिरो रूप बनाएर अदालतले पनि व्यवस्थापिकै काम गरिरहेको हुन्छ। महाभियोग जस्तो गरेर व्यवस्थापिकाले चाहिँ तपाईँले अदालतलाई चाहिँ नियन्त्रण गरिरहेको हुन्छ।
कार्यपालिकाले त्यो दुईटाको चाहिँ कनेक्टिङ रडको रूपमा काम गरिरहेको हुन्छ भने असल कुरा हो नि त। तर भोलि चाहिँ आफूभन्दा गलत दृष्टिकोणको वा गलत पृष्ठभूमिको मान्छे आयो भने म चाहिँ अन्याय गर्छु, म माथि चाहिँ दण्ड चलाउँछ। त्यसैले मैले गरेका 7 अन्यायहरूको पनि रक्षा गर्नुपर्छ भनेर जब तपाईँ पेनिट्रेसन खोज्नुहुन्छ, अदालतमा योग्यतम व्यक्तिभन्दा आफ्नो मान्छे तपाईँ न्यायाधीश भएर जाने स्थिति बन्छ। र उसले त्यतिखेर चाहिँ कस्तो भने गरेका गैर संवैधानिक अलोकतान्त्रिक कामहरूको पनि रक्षा कवच भएर बस्दिनुपर्छ। अहिले भएको त्यो छ। त्यसैले हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त जुन उच्चतम चेत र मानवीय मूल्य र व्यवहारमा आधारित सिद्धान्त हो, त्यसलाई चाहिँ हामीले लागू गर्न सकेनौँ। हामीले आफ्नो तर्फबाट चित्रण मान्छेहरू खोज्यौँ, राम्रा मान्छेहरू होइन हाम्रा मान्छेहरू खोज्यौँ। र हाम्रा मान्छेहरू त सो त सबै राम्रा हुँदैन नि त। राम्रा भित्रले ठाउँ नपाएपछि त एक दिन त त्यसले त वास्तवमा डाइफङ्सन गर्छ। अहिले गरेकै त्यही हो कि हामी लोकतन्त्र यति राम्रो व्यवस्था यही कारणले फेल हुँदैछ त नेपालमा? फेल हुँदैन, लोकतन्त्र कहिले पनि फेल हुँदैन। व्यक्तिहरूको फेललाई लोकतन्त्रसँगको फेलसँग जोड्नु हुँदैन दुलालजी। लोकतन्त्र फेल हुँदैन किनभने हाम्रो सिस्टम अलिकति यो करप्टेड भयो। यस्तो हेर्नु न, एउटा यहाँ जतिको जिम्मेवार नेताले न्यायपालिकाको निर्णयमाथि प्रश्न उठाउने अवस्था बन्नु भनेको त यो त गम्भीर अवस्था हो। यो त होइन, लोकतन्त्र फेल हुँदैन। लोकतन्त्रमा कोही त्यसका नायकहरू होस् वा खलनायकहरू, लोकतन्त्रलाई तपाईँले चाहिँ कार्यान्वयन गर्ने पात्रहरू परिवर्तन हुन सक्छन्। त्यसले कहिलेकाहीँ गलत पनि गर्छ, तर लोकतन्त्र कहिले पनि फेल हुँदैन। जब लोकतन्त्र फेल हुन्छ त्यसपछि बर्मा हुन्छ। जब लोकतन्त्र फेल हुन्छ त्यसपछि उत्तर कोरिया हुन्छ। हाम्रो बाटो भनेको अल्टिमेटली लोकतन्त्रको माध्यमबाट नै समाजको सुदृढीकरण, समाजको समृद्धि सबलीकरण हो। हाम्रो बाटो बर्माको होइन, हाम्रो बाटो उत्तर कोरियाको होइन। अब नेपालको राजनीतिमा फर्कियौँ। एउटा अन्तिम प्रश्न सोध्न चाहेँ यहाँलाई, हामीसँग समय पनि थोरै छ। अहिलेको जारी गतिरोध, नेपालमा देखिएको राजनीतिक गतिरोधको निकास के हुनसक्छ? सहज निकास, यहाँले आफ्नो अडान मात्र नराखिकन सबैले मान्न सक्ने निकास चाहिँ के हुनसक्छ? गतिरोध त अहिलेको सन्दर्भमा तपाईँले होइन प्रधानमन्त्री केपी ओलीको विकल्प नै हो। त्यसको निम्ति अघि मैले पृष्ठभूमिमा विशद अब होइन तपाईँसँग मैले चर्चा गरेको छु। त्यसको निम्ति आन्तरिक गिरहकारी पनि भइरहेको छ। अर्कोतर्फ चाहिँ यसलाई चाहिँ अर्ली इलेक्सनको रूपमा मङ्सिरमा निर्वाचन गराउने भनेर भित्री आन्तरिक तयारी पनि देखिन्छ। यसलाई अड्काइसकेपछि तपाईँले नीति तथा कार्यक्रममा पनि एक खालको अब्जेक्सन होला, वा त्यसपछि तपाईँले चाहिँ बजेटमा अब्जेक्सन होला। त्यसलाई आधार बनाएर तपाईँले चाहिँ संविधानका ती धाराहरू पनि अब आकर्षित भएनन् भनेर अर्ली इलेक्सनको पनि स्थिति होला। त्यो भनेको वर्स्ट कन्डिसन हो। यहीँभित्रको विकल्प, राजनैतिक विकल्प नै यसको निकास हो। त्यही नै हो हाम्रो अन्तिम विकल्प। योभन्दा अर्को विकल्प रहेको छैन। तर संसदीय प्रणाली र अहिलेको जुन गणितीय साङ्ख्यिकीय उपस्थिति छ त्यसले यही बाटो प्रशस्त गरेको छ। माओवादी केन्द्रको इच्छा यही नै हो त? अर्ली इलेक्सन हो कि अहिले तत्काल? अहिलेको बिचमा यही भित्र लिएर जानुपर्छ। अर्ली इलेक्सन हाम्रो त्यो वर्स्ट, मैले भने नि खराब चाहिँ कहिलेकाहीँ खराब भइकन अनिवार्यता हुन्छ नि, त्यो चाहिँ वर्स्ट कन्डिसन हो। बेस्ट भनेको यहीँभित्रको विकल्प हो। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। धन्यवाद प्रतापजी, तपाईँलाई पनि, माउन्टेन टेलिभिजन र मेरा कुरा सुन्ने श्रोताहरूलाई पनि मुरी धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेपालको राजनीतिक प्रणालीका विषयमा कुराकानी गऱ्यौँ, नेपालको समसामयिक राजनीतिक विषयमा कुराकानी गऱ्यौँ र आगामी निकासका विषयमा पनि कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य अजम्बर राई काङमाङ। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।